मित्रहरू नमस्कार न्युज नलेजमा स्वागत छ म करुण ढकाल नेपालका राजनेतामा नैतिकता र रा इमान्दारी बाँकी छ भनेर नेपाली जनताले पत्याउनै सक्दैनन् जुनसुकै नेताको काम भ्रष्टाचार मात्रै हो नेपाली जनताको दिमागमा नेताहरूबारे यस्तै तस्बिर निर्माण भएको छ यसको कारण राजनीतिक दल र तिनका नेताहरू नै हुन् अत्यधिक बढेको भ्रष्टाचारका कारण जनता राजनीतिक दल र रा तिनका नेताहरूसँग असाध्यै निराश छन् यस्तै बेला एक राजनेता यस्ता पनि देखिएका छन् जसले तिन वर्ष तिन महिना मन्त्री पदमा रही विदा हुने बेलामा आफूले सुविधा बापत पाएको सरकारी सम्पत्ति सरकारलाई नै जिम्मा दिएको र मन्त्री पदमा हुँदा आफ्नो आर्थिक अवस्थामा के कस्तो परिवर्तन आयो अथवा आएन भन्ने कुराको सो घोषणा गरेका छन् र सामाजिक सञ्जाल मार्फत गरिएको उनको यो सो घोषणाको दिल खोलेर प्रशंसा गरिएको छ एक हिसाबले भनौँ उनको यो सो घोषणा यति बेला भाइरल नै भएको छ यसरी सो घोषणा गर्ने नेता हुन् परराष्ट्र मन्त्रीको जिम्मेवारीबाट बाहिरिएका प्रदीप गेवाली हेरौँ उनले गरेको सो घोषणा यो हो परराष्ट्र मन्त्रीको जिम्मेवारीबाट निस्किएपछि नेता प्रदीप गेवालीले गरेको सो घोषणा उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यो सो घोषणा गरेका हुन् उनले लेखेका छन् धन्यवाद तथा आभार करिब सवा तिन वर्ष परराष्ट्र मन्त्रीका रूपमा कार्यरत रहेर विदा भएको छु यस्तो गरिमापूर्ण जिम्मेवारी सम्हाल्ने अवसर दिनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्दछु दायित्व सम्पादन गर्ने क्रममा प्राप्त सहयोग प्रदर्शित टिम स्पिरिट एवं परिवार सदृश वातावरण निर्माणका लागि मन्त्रालयका सचिवहरू शङ्करदास बैरागी भरतराज पौड्याल एवं समस्त परराष्ट्र मन्त्रालय परिवारलाई धन्यवाद ज्ञापन गर्दछु समकक्षी विदेश मन्त्रीहरू संयुक्त राष्ट्रसङ्घ लगायत बहुपक्षीय र क्षेत्रीय सङ्गठनका प्रतिनिधिहरू तथा नेपालस् स्थित विदेशी नियोगहरूबाट प्राप्त सद्भाव र उहाँहरूसँगको सहकार्य मेरा लागि अविस्मरणीय रहनेछ सहकर्मी मन्त्रीज्यूहरूसँगको बसाइलाई सधैँभरि सम्झिरहनेछु यस अवधिमा सञ्चारकर्मी साथीहरू एवं पूर्व कुटनीतिज्ञ विज्ञ एवं यस क्षेत्रका जानकारहरूबाट कार्य सम्पादनमा प्राप्त सहयोग मेरा लागि मूल्यवान रहेको छ मलाई यो अवसरको ढोका खोलिदिने गुल्मी एकका मतदाताहरूप्रति कृतज्ञ छु नयाँ जिम्मेवारी सहित गठित मन्त्री परिषदका सबै सदस्यहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु यस अवधिमा मेरो तर्फबाट विदेश भ्रमण बापतको लेबी तिन लाख चौध हजार नौ सय तिस र पारिश्रमिक बापतको लेबी छ लाख बिस हजार गरी जम्मा 000, गरी, नौ लाख चौतिस हजार नौ सय तिस पार्टी खातामा जम्मा भएको र पारिश्रमिकको कर कट्टी बापत तिन लाख बहत्तर हजार चार सय एकानब्बे रुपियाँ तेह्र पैसा सरकारी कोषमा दाखिला भएको छ हाल मेरो खातामा सात लाख एकचालिस हजार सात सय पचहत्तर रुपियाँ साठी पैसा बचत रहेको र केही घरायसी सामान एवं दुई सय जति पुस्तक थपिनु बाहेक मन्त्री भनेगत्तै सार्वजनिक मेरो सम्पत्ति विवरणमा कुनै फेरबदल नभएको जानकारी गराउँछु मैले प्रयोग गर्दै आएका सवारी साधन र ल्यापटप म्याकबुक प्रो आजै मन्त्रालयलाई फिर्ता गरेको र पुल्चोक स्थित सरकारी निवास बोलीबिहान छाड्ने जानकारी गराउन चाहन्छु यस अवधिमा म प्रति माया सद्भाव र शुभकामना व्यक्त गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भिन्न स्वरूपमा तपाईँहरूसँग भेट भइरहने र रह तपाईँहरूबाट सद्भाव प्राप्त भइरहने विश्वास लिएको छु प्रदीप केवाली एक्काइस जेठ दुई हजार अठहत्तर मित्रहरू यो पोस्टमा एक सय अठासीवटा कमेन्ट आएका छन् त्यस्तै यो पोस्ट एक हजार दुई सयजनाले सेयर गरेका छन् र यो पोस्टलाई छ हजार छ सयजनाले लाइक गरेका छन् अब हेर्नुहोस् कमेन्ट पनि हेरिहालौँ कस्ता कस्ता छन् घमराज लुइटेलले लेखेका छन् प्रदीप सर यहाँको आउँदो या, यात्राको लागि शुभकामना नेता धेरै हुन्छन् जिम्मेवारी पनि धेरैले पाउँछन् उदाहरणीय थोरै हुन्छन् तपाईँ ती थोरैमा तपाईँ पर्नुहुन्छ विष्णु सुवेदीले कमेन्ट गरेका छन् राजनीतिमा मूल्य र निष्ठाको खडेरी बढिरहेका बेला विदा हुन लागेका परराष्ट्र मन्त्री तथा एमाले नेता प्रदीप गेवालीले असल संस्कारको सुरुवात गरेका छन् प्रकाश सिलवाल लेख्छन् सादा जीवन उच्च विचार देजी पाण्डे लेख्छिन् तपाईँ जनताको प्रत्यक्ष सरोकार नरहेको मन्त्रालयको नेतृत्वमा रहेर रह पनि आम जनमानसमा बस्न सक्नुभएकोमा एक सफल मन्त्री परराष्ट्र मन्त्री बन्नुभएको छ यसले तपाईँको आगामी राजनीतिक यात्रामा झनै उचाइ प्रदान गर्ने आधार प्रष्ट पारेको छ जानकी पन्त लेक्सिन कहिले कुनै कुरामा पनि विवादमा नपरे तिन सवा तिन वर्षसम्म गरिमामय पदमा रहेर पूर्ण रूपमा पद र जनताप्रति उत्तरदायी रहनुभयो गुल्मेली जनताको शिर गर्वले उचो भएको छ फेरि पनि यहाँलाई योभन्दा अझै उच्च पदमा रहेर काम गरेको देख्ने हाम्रो सपना छिट्टै पुरा हुनेछ उनले तल पनि अरू थप लेखेकी छन् अब सबै प्रतिवारीलाई प्रशंसा गरेर कमेन्ट लेख्नेहरूको सङ्ख्या धेरै नै देखिएको छ यहाँ नेगेटिभ कमेन्ट गर्नेहरू खासै छैनन् देशमा इमान्दार र नैतिकवान नेताको खडेरी परेका बेला कुनै एउटा नेताले आफू पदमा रहँदा पाएका सुविधाहरू फिर्ता गरे र मैले मेरो कार्यकालमा मेरो पारिश्रमिक तलब बाहेक अतिरिक्तहरू केही पनि कमाइ गरिनँ भनेर सो घोषणा गर्दा खुसी हुनुपर्ने नेपाली जनताको अवस्था बडो लाग्दो छ